केशवजी कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। तपाईहरुले भर्खरै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर राज्यका जल्ला बल्ला केही मुद्दाहरू जुन तपाईहरुले पार्टीगत रूपमा उठाउँदै आउनु भएको थियो, अर्को सडकबाट जनताले माग गरिरहेको थियो, ती कुराहरू समेत समेटेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र नै बुझाउनु भएको छ। ती बुदाहरुमा बुदागत रूपमा जाउँला, तर त्यहाँभित्र कुरा गर्दा गर्दै एउटा महन्तजीले एउटा कुरा उठाउनु भएको छ। म त्यसैबाट कुराको सुरुवात गर्न चाहन्छु। लोकतान्त्रिक गठबन्धन बनाऊ भन्नुभएको छ। उहाँको तर्क पनि छ। तर्क के भन्नुहुन्छ भने नेपाली कांग्रेस जस्तो पार्टीले वामपन्थीहरूसँग गठबन्धन गर्दाखेरि चाहिँ लोकतन्त्र मूल्य मान्यताहरू चाहिँ झन् क्षीण हुँदै गयो, ध्वस्त हुँदै गयो। त्यसकारण अब लोकतान्त्रिक गठबन्धनको आवश्यकता छ भन्नुभएको छ। पक्कै पनि पार्टीमै छलफल भएर यो कुरा अगाडि बढिरहेको होला। यसको अर्थ के? लोकतान्त्रिक गठबन्धन बनाऊ भन्नुको अर्थ के? अब पहिलो कुरा के हो भने गठबन्धनको सन्दर्भमा सहकार्य गर्ने विषयमा अस्ति हामी बैठक बसेका थियौँ। कार्यकारिणी समितिको बैठक बस्दा यो विषयमा हामीले निकै छलफल गऱ्यौँ र छलफलको निष्कर्ष के थियो भने अहिले चुनाव पनि घोषणा भएको छैन र चुनाव घोषणा भयो भने त्यसपछि कोसँग सहकार्य गर्ने भन्ने विषयमा छलफल गरौँला र क्राइटेरिया के हुन्छ भन्ने कि हामी त एउटा माग मुद्दा आफ्नो अगाडि सारेर अगाडि बढेको हो। हामी 72 सालमा आन्दोलन गरिरहँदा हाम्रो माग मुद्दा सम्बोधन गर्ने सवालमा प्रतिबद्धता आयो। राजनीतिक दलहरूले पनि होइन आउनुस् वार्ता संवादबाटै समाधान गरौँ भनिएको अवस्था थियो। सरकारको तर्फबाट बारम्बार हामीलाई पत्राचार गरिएको थियो। आम नागरिक समाज, बुद्धिजीवी, प्राध्यापक, मिडिया सबैले हामीमाथि दबाब बढाउँदै लगेपछि हामी चाहिँ आन्दोलनलाई बीचमा चट्टै छोडेर चाहिँ हामी संवादमा आयौँ। तर दुर्भाग्य हेर्नुहोस् आज 7 वर्ष भयो हाम्रो कुनै माग मुद्दा सम्बोधन भएको छैन। कुनै पनि भएको छैन। हामी त्यतिखेर 11 बुँदे माग अगाडि सारेका थियौँ, कुनै सम्बोधन भएन। जबकि त्यो आन्दोलनमा मात्रै पनि 100 को हाराहारीमा नागरिकले चाहिँ आम जनताले शहादत दिएको अवस्था थियो र पनि त्यो आन्दोलनको बलमा चाहिँ जुन प्रकारको एउटा लोकतान्त्रिक मुलुकमा एउटा आन्दोलन भएपछि त्यसको एउटा निकास निकालिन्छ त्यो यहाँ गर्ने काम भएन। र आज पर्यन्त पनि हामीले चाहिँ कुरा गर्दाखेरि कुनै पनि पक्षसँग कुरा गर्दाखेरि पहिला हाम्रो माग मुद्दा के भयो त भन्छौँ। त अहिले पनि हामीले त्यस सन्दर्भमा के भन्यौँ भने कि हाम्रो माग मुद्दाको सन्दर्भमा जो पार्टी प्रतिबद्धता व्यक्त गर्छ त्यसलाई पुरा गर्ने सन्दर्भमा त्यो पार्टी र दलसँगै सहकार्य गरेर जाने, गठबन्धन गरेर जाने भोलिको दिनमा भन्ने सैद्धान्तिक एउटा निर्णय हामीले गरेका छौँ। जसअनुसार अहिले नै लोकतान्त्रिक गठबन्धन बनाइहाल्ने, अहिले नै हामीले इनिसिएसन लिइहाल्ने भन्ने सन्दर्भमा खासै केही कुराकानी भएको अवस्था छैन। तर यहाँले भने जस्तो पार्टीमा अध्यक्षज्यूले नै त होइन, तर पार्टीकै अन्य केही नेता साथीहरूको लोकतान्त्रिक गठबन्धन बनाऊ है भन्ने धारणा चाहिँ छ। त्यो भन्नुको पछाडिको कारण के हो भन्ने कि अहिले जुन गठबन्धन निर्माण भएको छ 5 दलीय गठबन्धन, यो वैचारिक रूपमा यो गठबन्धन ठिक होइन। विभिन्न विचारधारा बोकेको व्यक्तिहरूलाई लिएर केवल चाहिँ सत्ता स्वार्थपूर्तिको निम्ति, सत्ता सञ्चालनको निम्ति यस प्रकारको अप्राकृतिक गठबन्धन निर्माण हुनु हुँदैन। यसले पुरै लोकतन्त्रमाथि नै प्रश्न खडा गर्छ। यो एउटा नराम्रो ट्रेन्ड पनि हो। त्यसकारण यो हुनु हुँदैन र लोकतान्त्रिक गठबन्धन बन्नुपर्छ भन्ने मान्यता केही नेताजीहरूको छ। त्यसमा खासै कुनै प्रगति भएको छैन। ओके, अब तपाईहरुलाई हरेक सत्तामा हुने सत्ताधारी दलले अथवा गठबन्धनले आउनुस् तपाईहरु पनि हाम्रो गठबन्धनमा आउनुस्, सरकारमा आउनुस् भनेर बोलाइरहन्छ। योभन्दा अगाडिको केपी ओली नेतृत्वको सरकारले पनि बोलाइरहन्थ्यो। अहिले पनि यो कुरा आइरहेकै छ। तर तपाईहरुको भनाइ चाहिँ के हुन्छ भने हाम्रा यी माग मुद्दाहरू सम्बोधन भएपछि हामी सरकारमा पनि जान्छौँ, गठन सहकार्य पनि गर्छौँ भन्नुहुन्छ। त्यो हिसाबले हेर्दा तपाईहरुको अडान निरन्तर देखिराखिएको छ, हैन? निरन्तर देखिराखिएको छ। तर त्यो जुन तपाईहरुले 2072 सालमा माग राख्नुभयो, त्यो माग आजसम्म पुरा भएको छैन भन्नुभएको छ नि त। पुरा नहुँदै पनि फेरि तपाईहरु के भन्छ संविधानलाई इन्जोय गरिराख्नु भएको छ, संसदमा हुनुहुन्छ, मागहरू राखिराख्नु भएको छ, हैन? यो कुरा जति छ
हामीले फेरि यसको अर्थ फेरि संसद संविधान सबै छोडेर दिनुहोस् भन्न चाहिँ खोजेको होइन, तर तपाईँहरू त्यसको इन्जोय पनि गर्ने अनि त्यसपछि फेरि माग राखेको छौँ भनेर जनताको अगाडि देखाउने पनि गरिरहँदाखेरि जनताको नजरमा हेर्दा त डुअल स्ट्यान्डर्ड देखियो नि। अब यस्तो भयो, पहिलो कुरा के हुन्छ भन्ने यहाँले सुरुदेखि सुन्नु भएको छ, हामीले 72 सालदेखि नै के भनेको हो भन्ने, हामीले खास गरेर हाम्रो पक्षले अहिले जुन पार्टीमा छौँ र त्यस सम्बन्ध नेताहरूले भन् हामी मोर्चामा हुँदा पनि हामीले बोलेको कुरा के हो भन्ने, यो जुन संविधान जनताले बनाउँदैछ, यो संविधान जो कि अल्पमत बहुमतको कुरा होइन, यो जेनरल चाहिँ आम सहमतिको विषय हो, यो राष्ट्रिय सहमतिको विषय हो। यो राष्ट्रिय सहमति गरेर संविधान निर्माण गर्नुपर्छ। पहिलोचोटि हाम्रो मुलुकमा जनताद्वारा संविधान निर्माण हुँदैछ, त्यसकारण यसमा चाहिँ अल्पमत बहुमत नगरिकन सर्वसहमतिले संविधान बनाऊ भन्ने हाम्रो चाहना थियो। जसअनुसार हामीले विभिन्न आन्दोलन त्यस अगाडि पनि गरेका थियौँ र हामीसँग गरिएका सम्झौताहरू थियो। त्यस आधारमा पनि संविधान बनाउँदाखेरि राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा केही खाकाहरू स्पष्ट भएको थियो र फेरि दोस्रो संविधान सभा गठन भएपछि त्यसको फर्स्ट बैठकले के भन्यो भने यस अगाडि पहिलो संविधान सभाबाट भएका जति पनि कामहरू छ त्यो सबैलाई अन गर्ने भनेको थियो, त्यसको अनरसिप लिने भनेको थियो। त त्यस आधारमा पनि पहिलो संविधान सभामा राज्य पुनर्संरचनाको सन्दर्भमा एउटा चाहिँ आयोग बनेको थियो, सुझाव आयोग, अनि त्यो आयोगको बहुमतको एउटा रिपोर्ट थियो। त्यो रिपोर्टलाई नै आधार मानेर जाउँ न त भनेर राज्य पुनर्संरचनामा हाम्रो बटम लाइन थियो, तर त्यो गरिएन, सहमतिले काम भएन। त संविधान त जारी भयो। सुरुमा यहाँलाई याद छ 4 वटा दलले बिना संहिताकै संविधान जारी गर्न खोजेको थियो, हामी स्वीकार गरेनौँ, हामी आन्दोलनमै थियौँ, हामीले मानेनौँ। पछि अदालतले पनि होइन चाहिँ त्यो ब्याक हुन पाइँदैन, अन्तरिम संविधानमा संहिता राख्ने भनेको हुनाले त सङ्घीय संरचना सहितकै बनाउनुपर्छ भन्ने आदेश भएपछि त्यसपछि यिनीहरू बाध्य भयो र एउटा संरचना बनायो जसोतसो। बनाउँदा पनि के बनायो भने त्यो अधिकारविहीन संहितामा गयो, त्यो सङ्घवादको संहितावादको कुनै पनि प्रिन्सिपललाई नमानिकन संहिता संरचना खडा भयो। त हाम्रो सवाल के थियो भने यो संविधान इन्कम्प्लिट छ भने हो, यो संविधान पुरै मान्दैनौँ भने होइन, हामीले संशोधनको कुरा गरेको हो, हामीले पुनः फेरि संविधान सभा गरौँ भनेको होइन। त संशोधन भनेकै के हो भने कि केही कुरामा हाम्रो चित्त बुझेको छ, केही कुरामा हाम्रो चित्त बुझेको छैन। त जुन कुरामा चित्त बुझेको छ त्यो कुरालाई लिएर यहाँकै शब्दमा हामी इन्जोय गरिरहेका छौँ, किनकि हामीलाई पनि लोकतन्त्रमा ती कुराहरू चाहिएको छ। यो संविधानमा गणतन्त्रको व्यवस्था छ, त्यो हामीलाई चाहिएको छ। यो संविधानमा नाम मात्रैको भए पनि, आवरणमै भए पनि संहिता लेखिएको छ, त्यो संहिता हामीलाई चाहिएको छ, हामीले एक्सेप्ट गर्ने। समावेशिताको कुराहरू छ, त्यो हामीलाई चाहिएको छ, हामीले एक्सेप्ट गऱ्यौँ। तर त्यसमा अधिकारका जुन कुराहरू छ, शक्तिको बाँडफाँडका कुराहरू जुन छ, त्यसमा हाम्रो चित्त बुझेको छैन। त्यसकारण ती पोर्सनहरू सच्याएर जानुपर्छ पनि, सँगसँगै संशोधन पनि गरेर जानुपर्छ भनेर हामीले भनेको हो। त त्यसकारणले हाम्रा माग मुद्दाहरू जे छन् त्यसमा कति माग मुद्दाहरू जस्तै हामीले आन्दोलन गर्दाखेरि जुन सुरुमा माग राख्यौँ त्यो माग मुद्दाहरू मात्रै थियो, तर आज हामीले कुरा गर्दाखेरि त्यो आन्दोलन गर्दाखेरि जुन घटनाहरू भएको छ, सरकारले जुन त्यसलाई हिंसक आन्दोलन बनाइदियो, ड्याङ्गाड्याङ गोली ठोकिदियो, त्यो शहीदहरूको पनि हामीमाथि जिम्मेवारी आयो, त्यो घाइतेहरूको पनि जिम्मेवारी आयो, त्यसमाथि मुद्दा लागेका साथीहरूको पनि जिम्मेवारी आयो। त त्यो सबै कुराहरू त्यो आन्दोलनको बाई प्रोडक्ट हो, हाम्रो मागमा त्यो थपिएको मागहरू हो, त ती तत्काल हुने कुराहरू हुन्। त्यस कारणले कमसेकम राजनीतिक माग मुद्दाको सवालमा त ल संविधानै करेक्सन गर्ने सवालमा 2/3 चाहिएला, त्यो 2/3 नहुन सक्छ अङ्कगणितले। तर अन्य कुराले त त्यसप्रति तपाईँ पोजिटिभ हुनुहुन्छ भन्ने कुरा त दर्शाउने इन्डिकेटरहरू हुन्छ नि त। त्यसकारण आन्दोलनसँग जोडिएका जुन अन्य कुराहरू छ यी त पुरा गरौँ भन्ने सवालमा, जस्तै यहाँ उदाहरण हामी यो 72 सालको संविधान जारी भइसकेपछि हामी आन्दोलनमै थियौँ। काङ्ग्रेस र माओवादीसँग हाम्रो एउटा सहकार्य भयो, तिनीहरूले हाम्रो माग मुद्दा पुरा गर्ने भन्यो, संविधान संशोधन गर्ने कुरामा पनि कमिटमेन्ट गर्यो। त्यो गरेपछि त्यतिखेर यो पहिलोचोटि संविधान जारी भएपछिको चुनाव 74 सालको चुनाव हुनुभन्दा अगाडि हामीहरू सहकार्य गऱ्यौँ, तर हामी सरकारमा गएनौँ, हाम्रो माग मुद्दा पुरा गर भने हो। त्यतिखेर यहाँलाई याद छ कि काङ्ग्रेस र माओवादीको सरकारले संशोधन प्रस्ताव पनि हाउसमा ल्यायो, त्यो प्रस्तुत पनि भयो,
त्यो प्रस्तुत भइसकेपछि थोरै मतले चाहिँ 2/3 पुगेन र त्यो पास हुन सकेन। त हामीले उठाउँदै आएको हिजो कुरा जसलाई भनियो कि यहाँ 10-11% पनि जनमत छैन, 7% पनि छैन, 93%ले हामी चाहिँ पास गऱ्यौँ भनिएको थियो। त त्यो कुरा संशोधनको निम्ति हाउसमा पेश भएपछि त 7% मात्रै छैन है, यिनीहरू त 63% छ भन्ने एउटा मेसेज त गयो नि, हाउसले दुनियाँले रिकग्नाइज गर्यो नि, त त्यो एउटा एजेन्डा त तपाईँको रिकग्नाइज भयो। अब पुरा गराउने सवालमा चाहिँ सङ्ख्याले अङ्कगणितले दिएन। हामी जस्तै केपी ओलीको सरकार बन्यो यो चुनाव भएर, केपी ओलीसँग ठुलो हाम्रो टसल थियो। केपी ओलीले यो पहिचानको आन्दोलन, अधिकारको आन्दोलनलाई स्वीकार गर्न तयार थिएनन्, कमा फुल स्टप चेन्ज हुँदैन भनेका थिए, यो त दुनियाँकै उत्कृष्ट संविधान हो भनेका थिए। तर पछि हामीले त्यो सरकार बनेपछि तपाईँसँगको झगडा हाम्रो व्यक्तिगत झगडा होइन, यो राजनीतिक कुरा हो। हाम्रो माग मुद्दा यदि तपाईँले सम्बोधन गर्ने हो भने हामी तपाईँलाई साथ दिन सक्छौँ अनि भन्ने कुराहरू भयो। उहाँले होइन तपाईँहरूको साथ चाहिन्छ, म यो पुरा गर्छु भन्नुभयो। हाउसबाट पनि यो औचित्य र आवश्यकताको आधारमा परिवर्तन हुँदै जाने कुरा हो, यो बाइबल गीता कुरान होइन भन्नुभयो उहाँले। 1 वर्षसम्म कुर्यौँ, उहाँले गर्नु भएन, हामी समर्थन फिर्ता लियौँ। पछि चाहिँ त्यो सरकार आपसी आन्तरिक कारणले गर्दा विभाजन उन्मुख भयो, टुटफुटको अवस्थामा पुग्यो, उहाँहरूलाई पनि हाम्रो सहयोगको आवश्यकता पर्यो। त्यतिखेर चाहिँ हामीले के भन्यौँ भने ल ठिक छ, हाम्रो सहयोग रहन्छ, तर हाम्रो माग मुद्दा पुरा गर्नुपर्छ। अनि उहाँले कामैहरू सुरु गर्नुभयो। अब आन्दोलनकारीहरूमाथि लागेको 139 जनाको उहाँले मुद्दा फिर्ता गर्नुभयो, बन्दी रहेको कुरा भयो। अनि नागरिकता अध्यादेशको सन्दर्भमा चाहिँ नागरिकता अध्यादेशै ल्याउनुभयो उहाँले। दोस्रो तेस्रो चाहिँ उहाँले संशोधनको निम्ति सिधै क्याबिनेटबाट चाहिँ 5 सदस्यीय चाहिँ एउटा कार्यदलै बनाउनु भयो। त भनेपछि उहाँले पहलकदमी लिनुभयो हाम्रो माग मुद्दा सम्बोधन गर्ने। र पनि हामी सरकारमा जाने पक्षमा थिएनौँ। हामीले यो अदालतको एउटा आओस् भर्डिक्ट अनि त्यसपछि सहकार्य गरौँला भन्ने थियो। तर उहाँले होइन, अब मैले यति माग मुद्दा पुरा गरेँ, तपाईँहरूको माग मुद्दा पुरा गरिरहेको छु, म अप्ठ्यारोमा छु, अनि हामी घटक साथी, अनि तपाईँले सहयोग नगर्ने हो भने त मलाई पनि कसरी बल प्राप्त हुन्छ अन्य काम गर्नलाई भनेर दबाब दिएपछि हामी सरकारमा गएको हो। तर सर्वोच्चले 18 दिनमै आफ्नो इन्ट्रेस्ट उसको तत्कालीन प्रधान न्यायाधीशको जेठानलाई मन्त्री नबनाएको झोकमा चाहिँ उनले चाहिँ बाँकी सबैलाई